Noi ham resurs, però noi hem curs. Yo naita bidei komisi mau. Yo benda agar itu naita adiatis, anggota kiri kami sih dari yang ayah kasih yo reports keluar mana. Sorak mana kau? Maiti kalau mandi lah dahin. Kami le sorak mana kau? Nih sengat sah karya kemarin jari rakyat kita. Kalau kami le teh galak kiri khobar dari korea itu, ini yo naita bidei. Yo sorakah le, yo perbandingan kalian mana? Yo rasta gati itu dor jor sah. Ini yo lihat angsa. Kami pernah, kami kau ini hati orang kami potak potak khobar dari korea itu pembesar itu. Tolong punya warna itu di dekat ya, penting di sawah pada pas boy, rasti sawah pada pas boy, orang ini rasti seperti karena lemah, pernah di kolam lemah kisah. Lah, kami lihat yo, rasti sawah apa nih, kami kau, suara suara ini yang muncul, kami kau yang kacau, dan rasti sawah apa, kami lihat yo, naik tapi dia tuh bisa memang tertarik nih korai korai, atau yang bodoh kayak unus sakit nah. Rasti seperti karena lemah, orang itu sih tuh bisa memang pertengkaran sembilan puluh ini, orang itu udah sih. Tapi lagi orang kurang mau, dari orang iska ini kanan iska peradaban niem kesan mandi kurang mau mandang orang bikin turun sih, kanan pergi ke bidang bikin turun sih, mandi boleh orang arsik sama setelah lagi nih. Mau dari orang kurang sih kia mandang cahang sih boleh tokan, boy sakit tirsaki mah orang naik ta matra ke bisa ya, ini. Tapi lagi orang bisnis kia boy mandang sih, naik ta tolinya banaya. Tiga nanti ki panjana le, matra sar zamin kore ke barma unir lagi jaga zamin cahaya nih, unir kan nama kia perwan puni unu perenah. मात्र तीन जना देखि लिएर पाँच जनाले सरजमिन गरेको भरमा नि जना नायक दिने काम गरिआछ यो नायकका टोली बनाएर मधेशमा यसको प्रभाव धेरै ठूलो रह्यो र धेरै भन्दा धेरै जनसंख्या जना हामी भन्दै छौ दक्षिणतिरबाट चाहिँ धेरै भन्दा धेरै बढी मान्छेहरूले चाहिँ नायक लिएको अवस्था हो मधेशमा तपाईलाई 62-63 मा एउटा साधारण उदाहरण तपाईलाई के दिन्छु भने यो नायकता सँगै त्यहाँ विकृति त्यहाँ हत्या त्यहाँ हिंसा मौलाउने काम पनि भएको छ तपाईलाई 62-63 पछाडि के भयो भन्नुहुन्छ भने त्यहाँको पाहाडे समुदायहरूले मान्छे देख्नेबित्तिकै टोपी च्यातेर फ्याल्दिने क्या पहाड़े समुदाय का मानसिक देने की तिकड़ी वड़ा घर में जंगल टाइगर बम आने ले क्या के वड़ा गांव में पहाड़े समुदाय को कोई मानसिक जवान तेरा गोली छोड़ दी ले रहे पहले ये ठाउं छोड़े रजा तेरो जगह जमीन छोड़े बने रहते क्या के पहाड़े समुदाय में लखाते काम बॉय रोज़ मोतियाँ लखाते क्रम में तीन इरको प्रतिरोध करता क्या विभिन्न भूमिगत समूह और खड़ा करिए कोई जनतांत्रिक गोइत का नाम कोई ज्वाला सिंह का नाम कोई एंटिटी का नाम विभिन्न और जनतांत्रिक का नाम का पछाड़ी सिंह जोड़ दे विभिन्न शस्त्र समूह और खड़ा करे क्या बड़ा पहाड़े समुदाय भगाने काम करियो तीन एक जगह जमीन हड़पने काम करिए पहाड़े चेली बेटी को इज्जत पाती धावा बनने काम करियो रही काठमांडू लखेट्ने काम कर आज ठीक अवस्था उल्टी नहीं सकते हेन आज यहाँ का रैथाने मधेशी जब भारतीय क्या प्रवेश करे जब बिहारी क्या प्रवेश करे नाइता लिएर यहाँ प्रवेश करना था आज राज्य का नीति निकाय बनाने ठाउँ देखि लिएर मंत्री उप प्रधानमंत्री विभिन्न मंत्रालय समाउने देखेर प्रदेश में सरकार बनाने संबंध खेल में भारतीय भारतीय नागरिक चीसाई अवस्था हो हमी राजेन्द्र महतो को कुरा गर्छौं अनिल झाटर को कुरा गर्छौं होइन रेणु को कुरा गर्छौं हमी सीतादेवी यादव का कुरा गर्छौं उहाँहरुको नागरिकता अहिलेसम्म पनि विवादित हो हेर्नुस् उनीहरू पक्का भारतीय हुन् यसलाई मैले कहाँबाट कसरी भारतीय भारतीय हुन् भनेर खोलाइरहनु पर्ने अवस्था छैन विभिन्न मिडियाहरूमा तपाईँ यस्तै मिडियाहरूले लेखेर आएका विभिन्न व्यक्तित्वहरूले बोलेका कुराहरूलाई प्रमाणसहित पाउँछौँ आजसम्म उनी निजहरूले आफ्नो नागरिकता सार्वजनिक गर्न नसकेको अवस्था पनि छ यहाँ नागरिकताको मात्र समस्या होइन मान्छेले जन्मको आधारमा जन्मको नागरिक आधारमा नागरिकता जुन भनिराखेका छन् तपाईँले एउटा कुरा भन्नु के भन्छु भने पत्रकार साथीहरूले पनि के गर्न जरुरी छ भने प्रत्येक तपाईँ नेपाल भारत सीमामा जानुहोस् त्यो बोर्डरमा जानुहोस् भारतीय दूतावासको सहयोगमा प्रत्येक गाउँमा जहाँ बोर्डर जोडिया छ त्यहाँले एक एकवटा हस्पिटल बनाइएको छ प्रसुति गृहहरू बनाइएको छ एम्बुलेन्स दिया छ अनि इन्डियाको मान्छे जन्म लिन चाहिँ कहाँ आउने बर्थ प्लेस वस्तु बनाइदिएको छ उताबाट पानीबाट चाहिँ नेपालमा आउने बच्चा जन्माउने काज बनाउने उता इन्डिया लिएर जाने अवस्था छ अहिले मधेसको नायिका मात्र होइन मधेसलाई कसरी सिताइन्छ म भन्दैछु तपाईँलाई हामी कति पहिले भन्छौँ खालि फिजिकरण भयो फिजिकरण भयो फिजिकरण भयो फिजिकरण हुन लाग्यो हुनसक्छ भन्ने कुरा होइन नेपाल त फिजिकरणमा प्रवेश गरिसकेका छ भइसकेका छ यहाँ यो देश विलय हुन मात्र बाँकी छ भारतीयलाई यहाँ अङ्कितलाई नायिका दिने यिनीहरूले झनै शक्तिशाली बनाउने राजनीतिक अधिकार दिने र उनीहरूलाई राज्य सत्ता सुम्पर्ने अब बिस्तारै हेर्नुहोस् उनीहरूलाई नायिका दिइसकेपछि उनीहरूले अब तुरन्त आन्दोलन सञ्चालन गर्दैछन् उनीहरू आन्दोलन गर्दै के भन्छन् भने जनसङ्ख्याका आधारमा अझ वृहत रूपमा पहिलादेखि बोलेको कुरा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र छुट्या भन्न अब उभ्रिँदैछन् यिनीहरू निर्वाचन आउनुभन्दा अगाडिले फेरि पनि द्वन्द्व चर्काउँदैछन् र यिनीहरूले के गर्छन् भने निर्वाचन क्षेत्र चाहिँ बढाउने निर्वाचन जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र बढाउने उनीहरूको उपस्थिति व्यापक रूपमा बनाउने र यहाँनिर चाहिँ रैखाने र अर्थमर्थ पार्ने र शासन सत्ता कब्जा गर्ने जुन नियम छ यसको विरुद्ध हामी सम्पूर्ण देशभक्त नेपालीहरू बोल्न आवश्यक भइसकेका छ
राष्ट्रपतिलाई हामीले ज्ञापन पत्र बुझायौ राष्ट्रपति संस्था राष्ट्रपति एउटा पद आफै त्यसको गरिमा अलग छ सम्मानित गरिमा हो र राष्ट्रपति यो संविधानका संरक्षक पनि हुन् हामीलाई आशा छ हामीलाई अपेक्षा छ राष्ट्रपतिले त्यो अवस्था आउन दिनु हुने छैन राष्ट्रपतिले जे जसरी गएको छ जे जसरी प्रतिनिधि सभाबाट राष्ट्रिय सभाबाट पारित गरेर गएको नागरिकता विधेयक छ यसलाई राष्ट्रपति कहिले प्रमाणीकरण अवश्य गर्नु हुने छैन र पुनर्विचारको लागि फेरि संसदमा पठाउनु हुनेछ भने अपेक्षा गर्दै म सम्पूर्ण साथीहरूलाई फेरि पनि के दोहोर्याउन चाहन्छु भने यो राष्ट्रजातीय नागरिकता विधेयक विरुद्ध यदि राष्ट्रपतिले राष्ट्रपति आफै संविधानको संरक्षक भएको नाता पनि यो संविधानको संरक्षण गर्न नसक्ने हुन् कि भन्ने अवस्था चाहिँ आइपरेको देख्दैछु किन भन्नुहुन्छ भने यो संविधानको रक्षा हुन सकेन भने भोलि यो संविधानै सायद नडडाउन भन्ने अवस्था छैन किनभने सबैलाई महसुस हुन थालिसकेको छ पटक पटक नागरिकता संविधान संशोधन गर्ने र विदेशीहरूलाई चाहिँ नागरिकता बाँड्ने जुन काम भइरहेको छ यसले संविधानमै गम्भीर त्रुटि छ भन्ने कुरा देखाइरहेको छ जनताहरू आकर्षित भइसकेका छन् सम्पूर्ण रैथानेहरू अपमतमा पर्ने लगभग सुनिश्चित भइसकेको अवस्थामा यो संविधानै जलाउनु पर्ने स्थिति आइपर्न सक्छ त्यसैले राष्ट्रपति जीव संरक्षणमा यहाँबाट के अपिल गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु भने यो राष्ट्रघाती नागरिकता विधेयकलाई तपाईँले कृपया जस्ताको त्यस्तै प्रमाणीकरण गर्ने अवस्था नबनोस् कृपया त्यसो नगरिदिनु होला पुनर्विचारका लागि फेरि पनि प्रतिनिधि सभा पठाइदिनु होला भन्ने अनुरोध गर्दै म बिदा लिन चाहन्छु हस् नमस्कार जय रैथाने